सौर्य एयरको विमान त्रिभुवन विमानस्थलबाट उडेको करिब 20 सेकेन्डमै दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु। विमान चालकको भने सकुशल उद्धार, सरकारद्वारा जाँच आयोग गठन। निरन्तर उकालो लाग्दै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट, परिसूचक 27 अङ्क माथिले घट्दा कारोबार रकम भने 16 अर्ब बढे। र निर्वाचन आयुक्तमा प्रस्तावित प्रधानको सुनवाई सम्पन्न, निर्णय भने अर्को बैठकले मात्र गर्ने, नैतिक रूपमा विवादित व्यक्ति नियुक्त नगर्न मानव अधिकार आयोगको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरलाइन्सको 9NAME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको ज्यान गएको छ। बुधबार बिहान 11 बजे र 11 मिनट जाँदा नियमित प्राविधिक परीक्षणका लागि काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको पूर्वतर्फको खाल्डोमा दुर्घटनाग्रस्त भएको थियो। जहाजको टेकअप भएको 20-22 सेकेन्डमै ढलफल ढलफल गर्दै दाहिनेतर्फ मोडिएर विमानस्थल परिसरभित्रको कन्टेनरमा बजारिएर 2 टुक्रा भएको र आगो लागेको प्रत्यक्षदर्शीको भनाइ छ। सो क्रममा विमानमा सवार 17 नेपाली र 1 जना यमनका नागरिकको ज्यान गएको हो। विमानका चालक दलका 1 सदस्य क्याप्टेन मनीष साकेको भने जीवितै उद्धार गरिएको छ। घाइते भएका साकेलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित KMC अस्पतालमा उपचारका लागि राखिएको छ। मेरुदण्डको L2 भाँचिएको र अनुहारमा गहिरो चोट लागेको उहाँको अहिलेसम्मको अवस्था भने खतरामुक्त नै रहेको अस्पतालले जनाएको छ। उहाँ बोल्न सक्ने अवस्थामा रहेको अस्पतालको भनाइ छ। विमानमा सवार 1 जना 4 वर्षीय बालक अधिराज शर्मा र प्रिजा खतेवडा बाहेक सबै सौर्य एयरका कर्मचारी हुन्। 4 वर्षीय बालक शर्मा विमानमा सवार सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्माका छोरा हुन् भने प्रिजा श्रीमती भएको खुलेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सहायक कम्प्युटर अपरेटर प्रिजा पनि श्रीमान मनुराज र 4 वर्षीय छोरा शर्मासँग पोखरातर्फ प्रस्थान गरेका थिए। सौर्य एयरलाइन्सले विवरणमा प्रिजा र उनका छोरालाई पनि कम्पनीकै कर्मचारीको रूपमा देखाए भने उनीहरू यात्रु रहेको खुलेको छ। दुर्घटनाग्रस्त विमानमा सौर्यका व्यवस्थापन टिमका उच्च अधिकारीहरू समेत रहेको खुलेको छ। सागर आचार्य सौर्यका सेफ्टी प्रमुख हुन् भने अश्विन कुमार निरौला CMO म्यानेजर, दिलीप शर्मा QA प्रमुख, यज्ञराज पौडेल मर्मत म्यानेजर र एस कटवाल को पाइलट हुन्। अन्य कर्मचारी अमितमान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिने, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही र विदेशी नागरिक एरिफ रेडा पनि दुर्घटनामा परिमृत्यु भएको छ। मृत्यु भएका 18 जनाकै शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। दुर्घटनाग्रस्त विमान 21 वर्षदेखि यात्रु सेवामा रहेको थियो। दुर्घटनाग्रस्त विमान दुर्घटनाका बारेमा बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली पनि विमानस्थल पुग्नु भएको थियो। यसअघि गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहितको टोलीले विमानस्थल पुगे घटनाका बारेमा जानकारी लिए आवश्यक निर्देशन दिएका थिए। यता सरकारले भने उक्त विमान दुर्घटनाको छानबिन गर्न आयोग गठन गरेको छ। बुधबारै बसेको मन्त्री परिषदको बैठकले पूर्व महानिर्देशक रतिशन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। आयोगलाई सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न कार्यदेश दिएको छ। यस्तै मन्त्री परिषदको बैठकले आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूलाई हवाईजहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सम्बन्धमा अनुगमन गर्ने निर्णय पनि गरेको छ। बैठकले हवाई दुर्घटनाको शोकका लागि भोलि बिहिबार नेपालको राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि गरेको छ। उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अप्नाइनुपर्ने सुझाव सहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकतामा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा सञ्चालन गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूले
हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने। चार, यस दुःखद घडीमा शोकका लागि सम्बत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। धन्यवाद। त्यसअघि जहाज दुर्घटनाबारे नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूसँग प्रधानमन्त्रीले ब्रिफिङ लिनुभएको थियो। सरकारले भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमिस्टेक व्यापार सम्मेलनमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई स्वीकृति दिएको छ। साउन 7 गते बसेको मन्त्री परिषद बैठकका निर्णय बुधबार सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबार जानकारी गराउनु भएको हो। उहाँले समृद्धिका लागि वन आयोजनाका लागि विश्व बैङ्कबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि बताउनु भयो। यस्तै फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33 ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 गतेदेखि 12 गतेसम्म युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको पनि जानकारी गराउनु भयो। 2081 साल साउन 22-24 भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमेस्टेक व्यापार सम्मेलनमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीलाई स्वीकृति दिने। युवा तथा खेलकुद मन्त्रालय फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33 ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10-12 गतेसम्म माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव महादेव पन्तलाई कायम मुकायम तोक्ने निर्णय पनि गरेको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले शपथ ग्रहण गर्नुभएको छ। बुधबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट लामाले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रीमा प्रकाश श्रेष्ठ, भौतिक पूर्वाधार विकास मन्त्रीमा अमन कुमार मास्के, स्वास्थ्य मन्त्रीमा किरण थापा मगर, वन तथा वातावरण मन्त्रीमा कृष्णप्रसाद सिलवाल, श्रम रोजगार तथा यातायात मन्त्रीमा प्रेमभक्त महर्जन, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीमा सुकुमाया तामाङले पनि शपथ ग्रहण गर्नुभएको छ। त्यस्तै नवनियुक्त मन्त्रीहरू कुन्दनराज काफले, श्यामबहादुर खड्का, मधुकुमार श्रेष्ठले पनि शपथ ग्रहण गर्नुभएको छ। काफले, खड्का र श्रेष्ठको जिम्मेवारी भने तोकिएको छैन। बुधबार भने शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। गत सातादेखि निरन्तर उकालो लाग्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 27.32 अङ्कले घटेको छ। परिसूचक अघिल्लो दिनको तुलनामा 1.06% घटेर 2536.11 अङ्कमा छरेको छ। यस दिन वित्त र होटल तथा पर्यटन बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 2 अर्बभन्दा धेरैले बढेको छ भने कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि आएको छ। दिनभर कुल 311 कम्पनीको 4,07,47,000 सेयर 16,20,85,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। मङ्गलबार 3,97,90,000 कित्ता सेयर 14,11,60,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। यस दिन सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्सको सेयर कारोबार भएको छ। कम्पनीको 36,07,00,000 रुपियाँको सेयर कारोबार भएको छ। यस्तै शिवम सिमेन्टको 34,22,00,000 रुपियाँको कारोबार हुँदा अपर तामाकसीको 29,47,00,000 रुपियाँको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै बोटलर्स नेपाल तराई र एसियन हाइड्रोपावर लिमिटेडको लगानीकर्ताले कमाएका छन्। यी दुई कम्पनीका लगानीकर्ताले 10% दरले कमाएका हुन्। यस्तै चन्द्रगिरी हिल्सका लगानीकर्ताले 9.97% दरले कमाएका छन् भने समृद्धि फाइनेन्सका लगानीकर्ताले 9.65% दरले कमाएका छन्। यस दिन सबैभन्दा धेरै गुमाउनेमा भने चिरखुवा हाइड्रो पावरका लगानीकर्ता छन्। यस कम्पनीका लगानीकर्ताले 7% दरले गुमाएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले चिनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना बिआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने स्पष्ट पार्नुभएको छ। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेका बेला मन्त्री राणाले यस्तो बताउनु भएको हो। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा
पर्यटन समितिको बैठकमा उहाँले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गर्नुभयो। उहाँले उक्त परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकार र भित्र छलफल भएपछि संसद संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाइने बताउनुभयो। एमसिसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको बताउनुभयो। पिआरआई सम्बन्धी पनि जति पनि कुराहरू आइरहेका छन् त्यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017 साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन र आई एग्री विथ दिस कमिटी द्याट यो चाहिँ लार्जर छलफललाई जानुपर्छ। हामी कुनै पनि देशसँग एकदमै यो के भन्छ छल भए कुनै पनि ट्रिटीहरू साइन गर्नेभन्दा अगाडि इट ह्याज टु बी पुट अप फर ब्रडर डिस्कसन, किन यो चाहिँ अहिलेको हाम्रो लाइफ टाइम मात्रै होइन भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो फैलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एकजना एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला। मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको पनि बताउनु भएको छ। सत्तारूढ दलका सांसदहरूले प्रतिनिधि सभाकै उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। बैठकमा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको भन्दै छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानुनी कठघरमा उभ्याउनु पर्ने माग गर्नुभयो। हामी सांसदहरू अहिले सिर्नु रहनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन, गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्दछ। म भन्छु मेरो हामीलाई हेरिरहने बाहिरको देशले नेपालको देशको उपसभामुख के अरे मानव विज्ञानको धन्दामा यसरी अग्रसर बढेको छ भनेर बाहिर नभनोस् कि यहाँ यदि त्यो हुनुहुन्न भने पनि छानबिन होस्, हुनुहुन्न भने पनि त्यो दोषीबाट मुक्त होस् मैले भन्ने गर्दा मेरो देशको उपसभामुखलाई यो चार्ज लागेको त तर होइन रहेछ भन्न पाऊ, हो भने पनि उहाँ कठघरामा उभिनुपर्छ उपसभामुख हो भनेर उहाँले त्यसबाट मुक्ति पाउनु हुँदैन। बैठकमा एमालेका सांसद वासुदेव घिमिरेले उपसभामुखको विषय सिङ्गो संसदसँग जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताउनु भयो। उहाँले दोषी देखिएमा कानुनी कारवाही गर्नुपर्ने बताउनु भयो। सम्मान्य सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। यस्तै एमालेका अर्का सांसद रघुजी पन्तले उपसभामुख राणाको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी समेत आएको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिएर समितिले कदम चाल्नुपर्ने बताउनु भयो। उहाँले कानुनी र राजनीतिक पक्षलाई समेत हेरेर विषय अगाडि बढाउनु पर्ने भन्दै समितिको काममाथि प्रश्न नउठ्ने गरी उपसभामुखमाथिको यस प्रकरणमा समितिले काम गर्नुपर्नेमा जोड दिनुभयो। उपसभामुखको विषय आएको छ, अब हामी कहाँ निवेदन पनि छ, अब यसमा आजै त होइन तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ, फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन,
अब उपसभामुख हुनुहुन्छ, त्यसरी किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने कुन स्टेप चार्छौँ भने त्यसको आधार हुनुपर्छ, त्यो ढङ्गले के गर्न सकिन्छ, यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो। उपयुक्त आधारसहित मात्रै उपसभामुखमाथि छानबिनको निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सदस्यहरू नियमित रूपमा उपस्थित नभएपछि समितिले कडाई गर्ने भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको विषयमा तथ्याङ्क सार्वजनिक गर्न सचिवालयले निर्देशन गरेको छ। संसदीय समिति बैठकहरूमा सांसदहरूको उपस्थिति कम हुने गरेकाले बैठकमा उपस्थिति सार्वजनिक गरी कडाई गर्न थालेको हो। बैठकमा समिति सभापति अब्दुल खानले 37 समिति बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको हो त्यसको तथ्याङ्क सार्वजनिक गर्न सचिवालयले निर्देशन दिनुभयो। उहाँले पछिल्लो समय समितिमा धेरै विधेयकहरूको विषयमा छलफल गर्नुपर्ने भए पनि सांसदहरूको उपस्थिति कमजोर रहेकाले बैठकमा सहभागिता भएको तथ्याङ्क सार्वजनिक गरिने बताउनुभयो। उहाँले बैठकमा सहभागिता भएको तथ्याङ्क सचिवालयको वेबसाइटमा सार्वजनिक गर्न सचिवालयले निर्देशन दिनुभयो। सचिवालयले निकाल्नु पर्यो र त्यो सूची चाहिँ वेबसाइटमा या उसमा के भन्छ आफ्नो वाट्सएप ग्रुपमा कम्तीमा राखिदिनलाई म निर्देशन गर्छु। कुन मान्यज्यूहरू अहिले सुम्म 37 बैठकमा को मान्यज्यू कति पटक कुन बैठकमा उपस्थित हुनुभएको छ त्यो चाहिँ डाटा निकाल्नलाई म सचिवालयलाई निर्देशन गर्छु र अर्को बैठक अब सूचना जारी भएपछि अर्को बैठक हुन्छ। उहाँले समितिको बैठकहरू सांसदहरूको उपस्थितिलाई सबैले जानकारी पाउने गरी समितिले सार्वजनिक गर्न निर्देशन पनि दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले संवैधानिक परिषद र राज्यका विभिन्न निकायबाट नैतिक रूपमा विवादित व्यक्ति नियुक्त नगर्न आग्रह गरेको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गरी संवैधानिक परिषद र राज्यका जिम्मेवार निकायले फौजदारी लगायत विभिन्न अभियोगमा कारवाही प्रक्रिया चलिरहेको र नैतिक रूपमा विवादित व्यक्तिलाई नियुक्ति तथा नियुक्ति सिफारिस गरेको जानकारी आएको भन्दै ध्यान आकर्षण भएको जनाएको छ। आयोगले कुन कुन निकायले कुन कुन विवादित व्यक्ति नियुक्ति तथा नियुक्ति सिफारिस गर्यो भन्ने खुलाएको छैन। यद्यपि 2 असारमा बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयुक्तमा सिफारिस गरेको कृष्णमान प्रधानमन्त्री एक महिलाले यौन शोषणको आरोप लगाएकी छन्। उहाँको बुधबारै संसदीय सुनवाई समितिमा सुनवाई भएको छ। सुनवाईको क्रममा प्रधानले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले प्रधानसँग उजुरीबारे प्रश्न सोधेका थिए। उहाँको नाम अनुमोदन गर्ने वा नगर्ने भन्ने निर्णय भने अर्को बैठकले मात्रै गर्नेछ। उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ, त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन, मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ, तर त्यो मितिभन्दा पछाडि पनि केही हुजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटै उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन, त्यसैले त्यो जन डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुनसम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु। त्यस्तै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता पारेको घटनाको आरोपी काङ्ग्रेस नेता बादशाह कुर्मीलाई मन्त्री परिषदमा सहभागी गराएका छन्। आयोगले राज्यका निकायमा नियुक्त हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्छ भन्ने लोकतन्त्रको आधारभूत मान्यता रहेको पनि जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सौर्य एयरको विमान त्रिभुवन विमानस्थलबाट उडेको करिब 20 सेकेन्डमै दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु। विमान चालकको भने सकुशल उद्धार, सरकारद्वारा जाँच आयोग गठन। निरन्तर उकालो लाग्दै आएको सेयर बजारमा बुधबार भने दोहोरो अङ्कको गिरावट, परिसूचक 27 अङ्क माथिले घट्दा कारोबार रकम भने 16 अर्ब बढे। र निर्वाचन आयुक्तमा प्रस्तावित प्रधानको सुनवाई सम्पन्न, निर्णय भने अर्को बैठकले मात्र गर्ने, नैतिक रूपमा विवादित व्यक्ति नियुक्त नगर्न मानव अधिकार आयोगको आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।